तन्नेरी पुस्ताको मन मिल्ने साथी तन्नेरी च्यानल नेटवर्क TCN। नमस्कार, आज पनि नयाँ शीर्षक र नयाँ भिडियो बोकेर आइपुगेको छु। आजको भिडियो पनि सदाभन्दा खास छ, महत्त्वपूर्ण छ। आज मैले पुरुषका 8 अवगुणहरू, नारीसँग सम्बन्धित थुप्रै भिडियोहरू मैले बनाएँ तपाईँका लागि। कति साथीहरूले कमेन्ट बक्समा पुरुषका अवगुणहरू चाहिँ आएनन्, पुरुषका विषयमा चाहिँ भिडियोहरू कम बने भन्ने कारणले गर्दाखेरि आज म तपाईँहरूको सवालको जवाब स्वरूप आज पुरुषका 8 अवगुणहरू बोकेर आएको छु। नारी र पुरुष एक रथका दुई पाङ्रा हुन्। एउटा टायर अथवा एउटा पाङ्रो खराब भयो भने सिङ्गो रथलाई हानि पुग्छ, यो कुरामा दुविधा छैन। जति अधिकार, जति भूमिका नारीको छ, त्यत्तिकै महत्त्वपूर्ण भूमिका पुरुषको छ। घरभित्रको भूमिका नारीको होला, घर बाहिरको भूमिका पुरुषको। घरको प्रतिष्ठा नारीको जिम्मा होला भने घरदेखि बाहिर घर समाजमा प्रतिष्ठा चाहिने भनेको पुरुषको। त्यसैले पनि नारी र पुरुष एक रथका दुई पाङ्रा हुन्। आज पुरुषका 8 अवगुणहरू बोकेर आएको छु। तपाईँले महत्त्वपूर्ण रूपमा यो भिडियो अन्तसम्म हेर्नुहोला। सबैभन्दा पहिलो अवगुण हो झुटो बोल्ने। झुट बोल्ने मान्छे संसारमा जति नै राम्रो भए पनि ऊ चाहिँ नराम्रो नै कहलिन्छ। एउटा झुटलाई ढाक्न अर्को झुट, त्यो झुटलाई ढाक्न अर्को झुट, झुट बोल्दा बोल्दै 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 ऊ दुनियाँकै अगाडि नराम्रो भइदिन्छ। झुटो बोल्यो कि पोल्यो, झुटो कुराले कहिल्यै पनि कसैलाई पनि राम्रो गर्दैन, जहिले पनि हानि मात्रै, नोक्सानी मात्रै पुर्याउँछ। त्यसैले सबैभन्दा पहिलो अवगुण, झुट बोल्ने पुरुषलाई कसैले राम्रो मान्दैन र झुट बोलेको परिणाम पनि स्वयं त्यो पुरुषलाई पनि राम्रो हुँदैन। पहिलो नम्बर। अब दोस्रो नम्बर, परस्त्रीसँग लुकी छुपी यौन सम्बन्ध राख्ने। हाम्रो समाज कतातिर ढल्कँदैछ भने आज परस्त्रीसँग, खास गरी अविवाहित विवाहिततिर म गइनँ, तर समाज यतातर्फ ढल्कँदैछ कि परस्त्रीसँग यौन सम्बन्ध राख्ने विभिन्न स्वार्थ, एउटा शारीरिक चाहना, शारीरिक तृप्तताका कारणले होला। त्यति मात्रै नभएर अहिले पछिल्लो समय सहर केन्द्रित भएर हेर्ने हो भने त कस्तोसम्म देख्न पाइन्छ भने विभिन्न स्वार्थ राखेर यौन सम्पर्क राख्ने, यौन सम्बन्ध बनाउने थुप्रै त्यस्ता घटनाहरू देखिन्छन्, जसले आफ्नो घर, आफ्नो परिवार, आफ्नो समाज र कानुनी राज्यको उपहास गर्छ। त्यो त राम्रो नै हुँदैन। त्यसमा पनि हाम्रो धर्मले, हाम्रो शास्त्रले के भन्छ भने पर स्त्रीसँग या पर पुरुषसँग सम्बन्ध बनाउने नारी या पुरुष दुवै पापी हुन्, यी मरेपछि नर्कमा जान्छन् भनेर व्याख्या गरेको छ। त्यसैले मेरो समाधानी मित्र, पर स्त्रीसँग यौन सम्पर्क राख्ने, यौन सम्बन्ध बनाउने पुरुषहरू पनि खराब हुन्, खराब पुरुषहरूको क्याटेगोरीमा गणना हुन्छ यिनीहरूको। त्यसैले यो पनि दोस्रो अवगुणमा गनिन्छ। अब तेस्रो अवगुण, लागु पदार्थ तथा लागु औषधको कुलतमा फस्नु। हाम्रो समाज पाश्चात्य प्रभाव, पूर्वीय दर्शनभन्दा पनि पाश्चात्य प्रभावले रवैया जमाइरहेको छ। अहिले विभिन्न कामको सिलसिलामा, पेसाको सिलसिलामा, पढाइको सिलसिलामा, रोजगारीको सिलसिलामा हामी मध्ये धेरै युवाहरू विदेश जान्छौँ, विदेशमा 2-4 वर्ष बस्छौँ, होइन? त्यो अवधिमा पनि हामी एक खालको लत सिक्छौँ। अब त्यहाँ पनि नजोडौँ एकछिनका लागि, अहिलेको युवा पुस्ता, हाम्रो नेपाली समाज कस्तो छ भने एउटाले कमाएर 7 खाने, घर मुलीले कमाउने, अरू चाहिँ बसेर खानेछ। अब बाहिरी मुलुकहरू चाहिँ प्रत्येकले आफ्नो जिम्मेवारी आफ्ना लागि आफै कमाउने परम्परा छ, एउटा प्रचलन छ। हाम्रो देशमा चाहिँ बाबुले कमाउने, अरू सब बसेर खाने, त्यही बाबुको कमाइमा रजाइँ गर्ने र त्यही बाबुको कमाइका लागि मरिहत्ते गर्ने, लडाइँ झगडा गर्छ गर्छ हाम्रो समाज। र जुन कारणले गर्दा फुर्सद बढी हुन्छ, फुर्सद बढी भयो भने अनि कुलत सुरु हुन्छ। लागु पदार्थ सेवन गर्ने, मदिरा सेवन गर्ने लगायत विभिन्न लागु औषधका कुलतमा फँसेका थुप्रै युवा पिँढीहरू पनि हाम्रो समाजमा देख्न पाइन्छ, सुन्न पाइन्छ, पढ्न पाइन्छ। त्यसैले पुरुषको अर्को खराब आचरण, पुरुषको अर्को खराब बानी भनेको, अवगुण भनेको,
लागु पदार्थ तथा लागु औषधको कुलतमा फस्नु पनि मानिन्छ। 3 नम्बर होइन, अब 4 नम्बर, लुच्चा फटाहा चोर डकैतीमा अग्रसर, अरूलाई हानि नोक्सानी पुर्याउने, अरूलाई बिगार गर्ने, आफ्नो क्षणिक स्वार्थ पुरा गर्नका लागि जुनसुकै कदम पनि चाल्न तयार हुने, फटापन, चोरीपन, बेइमानीपन पनि पुरुषको अर्को अवगुण हो। त्यस्ता धेरै युवा पङ्क्तिहरू, त्यस्ता धेरै पुरुषहरू हाम्रो समाजमा देख्न पाउँछौँ जसले चाहिँ काम नगर्ने तर उसलाई राम्रो लाउनुपर्ने, उसलाई मिठो खानुपर्ने, उसलाई साथीभाइको अगाडि इज्जत पनि राख्नुपर्ने, तर आफ्नो काम छैन, कामधन्दा छैन, होइन। अब काम नगरिसकेपछि त पैसा आउँदैन, खर्च गर्ने स्रोत जुट्दैन, त्यसपछि के गर्ने त? फटाएगिरी गर्ने, बेइमानी गर्ने, धोकेबाजपन देखाउने, चोरीसम्म गर्न पछाडि नपर्ने। यो बाहिरी रूपमा होस् अथवा भित्री रूपमा होस्, यस्ता पन भएका, यस्ता ह्याबिट भएका धेरै पुरुषहरू छन्। यी पनि पुरुषका अवगुणमध्ये पर्न आउँछ। अर्को एउटा महत्त्वपूर्ण अवगुण हो भन्छु म यहाँनिर, पुरुषका 8 अवगुणमध्ये 4 अवगुण हो यो, यो गलत काममा अग्रसर हुनु 4 अवगुणमा मानिन्छ। अब अर्को 5 नम्बरमा पातकी स्वभाव, शब्द सुन्दाखेरि तपाईँलाई अलिकति कस्तो कस्तो पनि लाग्यो होला। अहिले आफ्नो स्वार्थ पुरा गर्नका लागि कुनै एउटी राम्री युवती देख्यो अथवा युवतीसँग प्रेममा पर्यो, विभिन्न जाल झेल गर्यो, विभिन्न झुट बोल्यो अनि उसलाई आफ्नो वशमा पार्यो, आफ्नो प्रेममा पार्यो, आफ्नै प्रेमिका बनायो, प्रेमिका बनायो, प्रेमी प्रेमी प्रेमिका भइसकेपछि सम्बन्ध अगाडि बढ्दै गयो र विभिन्न बहानामा बिहे गर्छु भन्ने ललाइ फकाइ गरी विभिन्न तौर तरिकाले आफ्नी प्रेमिकासँग शारीरिक संसर्ग राख्यो, त्यसपछि छोडिदियो। हिजोसम्म अति माया गर्ने प्रेमी, अति नै माया गर्ने पुरुष जब प्रेमिकासँग, स्त्रीसँग सहवास गर्यो, शारीरिक संसर्ग राख्यो, त्यसपछि बोल्नै छाडिदियो, समय कम दिने, कम बोल्ने, बोल्दा झर्किने, यस्ता थुप्रै बानीहरू उसले देखाउन थाल्यो, औकात देखाउन थाल्यो, हैसियत देखाउन थाल्यो। यस्तो पातकी स्वभाव आज हाम्रो समाजका धेरै पुरुषहरूमा छ, धेरै स्त्रीहरूको जीवन बर्बाद पारेका पुरुषहरू हाम्रो समाजमा छन्। यहाँसम्म कि स्त्रीले जीवनलाई नै त्याग्नुपर्ने, परित्याग गर्नुपर्ने स्थिति, त्यो बाध्यात्मक स्थिति पनि ल्याइदिएका छन् कहीँ पुरुषहरूले। त्यसैले यस्तो स्वभाव पनि अर्को अवगुण हो हाम्रो व्यवहारिक जीवनका लागि, अर्को अहिलेको यो पिँढीका लागि, अर्को यो पातकी स्वभाव पनि धेरै नराम्रो अवगुणभित्र पर्छ। 5 अवगुणमा मैले आज तपाईँका लागि, यदि तपाईँ हामीमध्ये कसैले यो गरेका छौँ भने पनि धेरै नै गलत गरिरहेका छौँ। यो चिजलाई, यो संस्कारलाई, यो व्यवहारलाई, यो बानीलाई आजैबाट बदलौँ। यो पातकी स्वभावले, तपाईँले गरेको व्यवहारले, तपाईँले लिनुभएको क्षणिक स्वार्थका नाममा कोही कसैको जीवन बर्बाद नहोस्। जसले बर्बाद गर्छ, बर्बादी सोच्छ, त्यो मान्छे खराब चरित्रको हो। अब अर्को निकै स्वार्थी हुनु, स्वार्थ विभिन्न किसिमका हुन्छन्। सुरुबाट मैले जोड्दै आएँ, कहीँ न कहीँ स्वार्थका कुराहरू आइ नै रहे। स्वार्थ शारीरिक हुनसक्छ, मानसिक हुनसक्छ, कुनै न कुनै तरिकाले स्वार्थ राखिएको हुनसक्छ। आज हामीसँग धर्मको अभाव छ, अहिलेको पुस्तामा, अहिलेको पुरुषमा धार्मिकता, अनुशासन, नैतिकताको अभाव टड्कार रूपमा देखिँदै गएको छ। मैले यो काम गलत गरेँ भने मलाई पाप लाग्छ, मलाई अपराध लाग्छ, मैले गर्न नहुने काम हो। मान्छे सोध्दैन, मैले यो गरेपछि मलाई कति मुनाफा हुन्छ, मलाई कति फाइदा लिन सक्छु मैले यो काम गरे बापत, मात्रै हिसाब गर्छ, क्यालकुलेटर मात्रै हान्छ। मैले यो काम गर्दा यो काम गलत हो, यो गलत कामबाट भोलि मलाई समाजले हेर्ने नजरिया, भोलि मृत्युपछि मैले भोग्नुपर्ने त्यसको फल र भोलि मेरा सन्तान दर्शन सन्तानले पाउने परिणाम, मैले गरेको खराब कर्मको परिणाम उनीहरूले भोग्नुपर्छ भन्नेतर्फ मान्छे सोच्दै सोच्दैन। त्यसैले पनि यस्तो स्वार्थीपन पनि पुरुषको खराब आचरणभित्र पर्छ भनेर मैले यो तपाईँ समक्ष व्यक्त गरेँ। अब चाप्लुसी प्रवृत्ति,
यो चाप्लुसी प्रवृत्ति पनि पुरुषका आठ अवगुणमध्येको एउटा महत्त्वपूर्ण अवगुण हो। आफ्नो स्वार्थ पुरा गर्नका लागि गलत अफवा अथवा एउटाको कुरो लगेर अर्कोलाई लगाइदिने, होइन भएका कुरा नभएका कुरा लगाएर अर्कोलाई लगाइदिने बानी, जसले गर्दा दुईजना बिचमा फुट ल्याएर दुईजना बिच लडाएर तेस्रो व्यक्तिले फाइदा लिने, यो चाप्लुसी प्रवृत्ति भएका पुरुषहरू पनि सिङ्गो देश समाजका लागि परिवारका लागि पनि अहितकर हुन्छन्। त्यसैले यो अर्को अवगुण हो भनेर मैले यो भिडियोमा तपाईँ समक्ष चर्चा गरेँ। अब त्यसै गरी अर्को झुटो मायाजाल, झुटो प्रेमको नाटक, अहिलेको पुस्ता अथवा हाम्रो समाज विवाह अगाडि पनि, अब पुरातन रूपमा हेर्ने हो प्राचीन रूपमा हेर्ने हो भने चाहिँ विवाहपछि प्रेम हुन्थ्यो, माघी विवाह अनि विवाहपछि नै प्रेम सुरु हुन्थ्यो, तर अब अहिले पहिले प्रेम अनि त्यसपछि विवाहको परम्परा हाम्रो समाजले स्वीकार्दै आइसकेको छ। त्यसैले अब यो प्रेम एक खालको खुलापनले पाश्चात्य प्रभावले हामीलाई खुला रूप दिइसकेको छ, हाम्रो समाजले स्वीकारिसकेको छ, हामीले स्वीकारिसकेका छौँ। तर प्रेम सबैभन्दा संसारको सबैभन्दा पवित्र वस्तु के हो भन्यो भने प्रेम, प्रेम जति पवित्र चिज केही पनि छैन व्याख्या गर्छन् यो कवि, साहित्यकार, दार्शनिक, हरेकले प्रेमका विषयमा यो परिभाषा एउटै छैन, संसारले आफ्नै किसिमले व्याख्या गरिरहेको छ। तर प्रेममा झुट, झुटो मायाजाल फैलिरहेको छ, मौलाइरहेको छ आजको समाजमा। आज खेती हुन्छ त झुटकै खेती हुन्छ, मौलाउँछ त झुट मात्रै मौलाउँछ, प्रेममा पनि यही झुटपन हाबी हुँदै आइरहेको छ। क्षणिक स्वार्थ पुरा गर्नका लागि, टाइम पासका लागि प्रेमलाई लिने आजको समाज बनिसकेको छ। यो मामलामा पुरुषहरू पनि निकै अग्रपङ्क्तिमा आउँछन्। त्यसैले पुरुषको अर्को महत्त्वपूर्ण अवगुण मानिन्छ झुटो मायाजाल, प्रेमको नाटक भनेको बाटो मोडिने ठाउँसम्मका लागि मात्रै सम्बन्ध, भनेको आफ्नो स्वार्थ पुरा गर्नका लागि, कुनै पनि उद्देश्य हासिल गर्नका लागि भर्याङका रूपमा आजको पुस्ताले प्रेमलाई प्रयोग गरेको छ, टाइम पासका रूपमा प्रयोग गरेको छ प्रेमलाई, सबैभन्दा नराम्रो गलत काम यही गरेको छ। त्यसैले यो अर्को अवगुणमा मानिन्छ। यसरी मैले आज पुरुषका आठ अवगुण भनेर यसरी तपाईँ समक्ष सेयर गरेँ। तपाईँलाई लागेका कुराहरू कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। कुनै पनि खराब अवगुणहरू तपाईँमा नहोस्, तपाईँको कारणले कोही कसैलाई दुःख नहोस्, कोही कसैलाई पीडा नहोस्, कसैको आँखाबाट आँसु नझरोस्, कुनै पनि स्त्रीलाई अपमान तपाईँबाट नगर्नुहोस्, हरेक अपरिचित स्त्रीलाई आमा समानको सम्मान गर्न हरेक पुरुषले सिक्न जरुरी छ। सर्वे भवन्तु सुखिनः।